छ। जस्तै चाहिँ वीरगञ्जको रङशालालाई हामी प्रादेशिक रङशालाको रूपमा, जनकपुरमा अन्तर्राष्ट्रिय रङशालाको रूपमा, त्यस्तै पशुबलपुरमा जहाँ प्रहरी तालिम केन्द्र निर्माण भइरहेछ त्यहाँ पनि हामी अन्तर्राष्ट्रिय दुईवटा रङशाला निर्माण गर्ने कामहरू गरिरहेछौँ। र अहिले खेलकुदको एउटा क्यालेन्डर हामी तयार गर्दैछौँ। प्रदेश सरकारले खेलकुदको क्यालेन्डर तयार गर्दैछ र हामी चाहिँ खेलकुदलाई सुरुदेखि नै चाहिँ एउटा क्यालेन्डर निर्माण गरेर अगाडि बढ्ने, जस्तै अन्डर 15, अन्डर 19 र खुला उमेर समूहमा पनि खेलकुदको हामी चाहिँ विकासहरू गरिरहेछौँ। त्यस्तै अहिले प्रदेश सरकारले भलिबलमा, क्रिकेटमा, कुस्तीमा, कबड्डीमा चाहिँ प्रदेश स्तरीय 3-3वटा प्रदेश स्तरीय खेलकुदहरू चाहिँ सम्पन्न गरिसकेका छन् र त्यस्तै मार्सल आर्टका किकोसिन, बुदोकाई, करातेका चाहिँ प्रदेश स्तरीय गेमहरू हामी सञ्चालन गरिसकेका छौँ। र यो सबै कुराहरू अहिले सुरुवात गरेका छौँ, त्यसको स्तर उन्नति गरिरहेछौँ र हामी त्यो हेर्ने हो भने खास गरेर प्रहरीहरूलाई पनि खेलकुदमा समावेश गरेर उनीहरूलाई फिट राख्ने पनि काम हामी गरिरहेछौँ र प्रहरीहरूलाई, आर्मी, सशस्त्रहरूको टिमहरूलाई पनि प्रदेश स्तरीय गेममा हामी समावेश गराइरहेछौँ र खेलाडीहरूको अलि उत्साह बढाउनको लागि नगद प्राइजहरूको पनि हामी व्यवस्था गरिरहेका छौँ। सुरुमा गर्दाखेरि हामी 30,000बाट सुरु गऱ्यौँ। अहिले चाहिँ प्रदेश स्तरीय गेमको नगद प्राइज चाहिँ हामी 1 लाखसम्म राखेका छौँ। फर्स्ट टिमलाई 1 लाख, सेकेन्डलाई 50, थर्डलाई 25 गरेर अहिले राखेका छौँ। यसको चाहिँ राशिहरू पनि हामी बढाउने कामहरू गरिरहेछौँ भने खेलाडीहरूलाई र प्रशिक्षकहरूलाई पनि हामी चाहिँ तालिम दिन लागिरहेछौँ। अहिलेको चाहिँ युगमा 21औं शताब्दीमा यस्ता स्थितिमा हामी खेललाई विकास गर्न सक्दैनौँ। त्यसकारण हामी पहिला प्रशिक्षकहरूलाई टिओटी दिने, उनीहरूलाई अहिलेको चाहिँ 21औं शताब्दीको हिसाबमा उनीहरूलाई चाहिँ ट्रेनिङहरूको व्यवस्था गर्ने र त्यसपछि त्यो प्रशिक्षक मार्फत हामी यहाँका खेलाडीहरूलाई पनि प्रशिक्षण दिएर उनीहरूलाई एक किसिमको चाहिँ दक्ष खेलाडी हामी उत्पादन गर्नतिर लगिरहेछौँ। र अहिले हेर्नुहुन्छ भने खेलको अवस्था जे थियो त्योभन्दा सङ्घीयता आइसकेपछि स्तर उठेको छ, स्तर बढिरहेको स्थिति छ। र अहिले अर्को कुरा के छ, हामी एउटा प्रशिक्षण दिने कुराहरू छँदैछ भने अहिलेको समयमा ट्रेनिङको विभिन्न उपकरणहरूको अहिले 21औं शताब्दीमा भनौँ वैज्ञानिक युग भइसकेको छ। यस्तो वैज्ञानिक युगमा विभिन्न किसिमका उपकरणहरू पनि हामी ल्याउँदैछौँ, जुन उपकरण मार्फत हामी तालिमहरू, प्रशिक्षणहरू दिन्छौँ, जुन प्रशिक्षणबाट एउटा दक्ष नागरिक चाहिँ खेलाडी उत्पादन हुन्छ, जुन खेलाडीले अन्तर्राष्ट्रिय सेक्टरमा पनि नेपालको, हाम्रो देशको र प्रदेशको नाम उच्च राख्न सक्छ भन्ने कुरालाई मध्यनजर राख्दै अहिले प्रदेश सरकारले खेलकुदलाई चाहिँ अगाडि बढाइरहेको छ। खेलकुदको संरक्षण, संवर्धन, विकासमा महत्त्वपूर्ण योगदान दिएर प्रदेश सरकारलाई अगाडि बढिरहेको छ। विद्यालयहरूमा अहिले खेलको अवस्था गम्भीर हुँदै गइरहेछन्, त्यस्ता सुविधाहरू छैन, किन होला? प्रदेश सरकार त्यसमा कस्तो योजनाहरू ल्याउनेछन् आगामी दिनमा? मैले सुरुमै भने अहिले खास गरेर प्रदेश सरकारले खेलकुदको लागि एउटा क्यालेन्डर तयारी गरिरहेछ, जुन क्यालेन्डर अन्तर्गत अन्डर 15, अन्डर 19 र खुला उमेर समूहका छन्। अन्डर 15 र अन्डर 19 का खेलाडी स्कुलकै खेलाडीहरू हुन्छन् र हामी अन्डर 13 का पनि एज समूहका पनि खेलकुदलाई विकास गर्न खोजिरहेछौँ र यसका लागि विभिन्न चाहिँ मैले सुरुमै भने रङशालाहरू निर्माण गर्ने कुराहरू र स्कुलहरूमा खेलकुदलाई महत्त्व दिने कुराहरू, राष्ट्रपति कप चाहिँ प्रतियोगिताहरू, प्रदेशमा मुख्यमन्त्री कप प्रतियोगिताहरू, यस्ता किसिमको खेलकुदहरू चाहिँ हामी गराएर खेललाई चाहिँ अगाडि बढाउने सोच लिएर हामी अगाडि बढिरहेछौँ र यसको एउटा क्यालेन्डरै तयारी भइरहेछ, जुन क्यालेन्डरले अन्डर 19 का खेल यो महिनामा यति गतेदेखि यति गतेसम्म, अन्डर 15 का त्यसपछि यो महिनामा यति गतेदेखि यति गते र त्यो क्यालेन्डर हुन्छ र त्यो क्यालेन्डर अनुसार खेलकुद चाहिँ सञ्चालन हुन्छ। यसरी सञ्चालन भयो भने स्कुलबाट हामी खुला उमेर समूहमा खेलकुदलाई प्रवर्धन गर्न सक्यौँ भने मात्रै खेलको विकास हुन सक्छ कुरालाई ठहर गरेर प्रदेश सरकारले यसले काम गरिरहेछ।
धन्यवाद। गतिविधि कस्तो के भइरहेछ, ग्राउन्डको अवस्था के छ? यो ग्राउन्ड यो गुठीको जग्गा हो। हामीले यसलाई अब गाउँलेहरूले युवाहरूले एउटा संरक्षणमा लिएको छ। यो यसपालि मैले वडा बजेटबाट मञ्च पनि राखेको छु। जहिलेदेखि वडा अध्यक्ष भए मैले एउटा युवाहरूलाई एउटा खेलको माध्यमले स्वस्थ समाज निर्माण गर्ने हिसाबले अहिले कुलतमा फस्ने युवाहरूको चलन बढी छ। त्यो कुलतको हटाउनलाई पनि मैले यो वडाबाट बजेटिङ गरेको छु। यो खेलकुद सञ्चालन हुँदैछ। सक्दो हामीले यो आज यो माहौल हेर्नुहुन्छ, यो वडा कार्यालयको पनि देन हो। म पनि एउटा के छ भने यो युवाहरू यसरी सञ्चालन होस्। हाम्रो प्रदेश माननीय मन्त्रीजी पनि आउनुभयो, उहाँले पनि आश्वासन दिनुभयो। वास्तवमा खेलले गर्दा नै हाम्रो यो स्वस्थ समाज निर्माण हुन्छ। हाम्रो युवाहरू चाहिँ कुलतमा लाग्नबाट पनि बचाउन हाम्रो सकिन्छ भनेर पश्चिमपट्टिका सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू त्यो लाइन क्लियर गरिदिनु होला। वीरता स्पोर्ट्स क्लबका सम्पूर्ण पूर्ण रूपमा यो वीरता स्पोर्ट्स क्लबका सम्पूर्ण सक्रिय सदस्यहरूलाई पश्चिमपट्टि लाइन क्लियर गरिदिन अनुरोध गर्नु। 4-5वटा गेमहरू मेरो वडामा भइरहेछ। जस्तो क्रिकेट गेमहरू पनि सञ्चालन भएको छ। जस्तो यो फुटबल भयो, क्रिकेट, भयो, त्यसपछि पचाइने युवा क्लब छ। तपाईँलाई स्वतन्त्र युवा क्लबहरूले पनि सञ्चालन गरे। सबैमा मैले आर्थिक सहयोग गरेको छु र खेलकुदमा मैले राखेकै नै बजेट राखेको युवाहरूको लागि र निरन्तर नै मेरो सहयोग रहन्छ। यसपालि अब मञ्च पनि तयारी हुन्छ र यो फिल्डलाई पनि व्यवस्थित गर्ने पनि योजनाहरू राख्नुपर्छ।